महिन्द्रा बोलेरो प्रेजेन्ट्स द गेम चेन्जर उद्यमशील नेपालीको भरपर्दो साथी इन एसोसिएसन विथ नोबेल बैंक सँगै अघि पावर्ड बाय सिटिजन लाइफ इन्स्योरेन्स समृद्धि तपाईको साथ हाम्रो सपोर्टेड बाय CE Construction Private Limited since 1992 onlinecover.com The Game Changer. Namaste and welcome to Mahindra Bolero presents The Game Changer in association with Nobel Bank, powered by Citizen Life Insurance, supported by CE Construction and onlinecover.com. म हुँ रिता कट्टेल। भनिन्छ नि उद्यमीले जोगी बन्नु पर्दैन। त्यसो त नेपाल प्राकृतिक विविधताले भरिपूर्ण देश छ। आँखा उघारे मात्र पनि अवसरहरू हाम्रै भिर पाखामा मनज्ञ भेटिन्छन्। आज हाम्रो गेम चेन्जर टिम पुगेको छ एक यस्ता कृषि विषयका विद्यार्थी कहाँ जसले लमजुङको भिर पाखाहरू डुल्ने क्रममा पाए भिर मौरीको मह। वन जङ्गलको अनेकौं औषधिजन्य फूलका रसहरूबाट भिर मौरीले तयार पारेको उक्त महलाई उनले सङ्कलन गरी बजारीकरण मात्र गरेनन्, विश्वका अन्य 55 भन्दा बढी मुलुकहरूमा बेस्ट म्याड हनीका नामले चिनाउन समेत सफल भए। सानै उमेरमा राम्रो सफलता हात पार्न सफल सञ्जय काफ्लेको कथा आजको श्रृङ्खलामा। The Game Changer. घुम्छु, ट्राभल गर्छु, मान्छेहरू भेट्छु भन्ने चाहिँ मलाई बच्चादेखि थियो। अनि मैले 8 क्लास हुँदा नै मैले सोचिसकेको थिएँ कि म ट्राभल गर्छु भनेर हैन। अनि त्यसपछि पैसा पनि सेभ गर्न थालेँ। म एग्रिकल्चर पढेको भनेको एग्रिकल्चर पढ्नलाई भने घुम्न। अनि मलाई चाहिँ एग्रिकल्चर ठ्याक्क पढ्नुभन्दा अगाडि चाहिँ एउटा घटना के भयो भन्दाखेरि म इक्जाम दिन गएँ। मेरो चाहिँ पास मार्क्स 62, फुल मार्क्स 60 160 हैन। अनि पास भयो भने चाहिँ एग्रिकल्चर पढ्न पाउने। मेरो चाहिँ फर्स्ट इक्जाममा 32 आएको थियो कि। अनि अब लाइक नाम निकाल्न त 100 कटाउनु पर्ने। अनि त्यसपछि म म्यासिभ तयारी गरेँ कि इन्ट्रान्सलाई। अनि त्यो बिचमा चाहिँ मलाई के रियलाइज भयो भन्दाखेरि मैले यदि अब मेरो नाम पनि निस्क्यो होइन। अनि मैले त्यो मेहनत गरेँ नि। अनि त्यो मलाई चाहिँ के फिल भयो भन्दाखेरि अब मध्ये यदि केही बन्नु छ भने मेहनतको थ्रु चाहिँ म पुग्न सक्दो रहेछु भन्ने चाहिँ मलाई एकदम फिल भयो। त्यसपछि चाहिँ मैले अब कामहरू अब लाइक इनिसिएटिभ्सहरू त्यसपछि चाहिँ मैले गर्न थालेँ। जो म नेपाल घुम्दै गएँ नि अनि मैले रिसर्च पनि गरेँ, मेरो थेसिस पनि त्यसमै लेखाएको थिएँ मैले, पछि लेखेँ त्यो चाहिँ। तर मलाई त्यति बेला के रियलाइज भयो भने गाउँहरू चाहिँ खाली छ क्या। त्यो भनेको चाहिँ एउटा डिपेन्डेन्ट पपुलेसनमा चाहिँ आइदर मदर्सहरू छ आइदर चिल्ड्रेनहरू छ क्या। लाइक तपाईँ हामी जस्तो युवाहरू गाउँमा छैन। म चाहिँ गाउँमा केही गर्नुपर्छ। गाउँमा केही गऱ्यो भने चाहिँ युवाहरूले रोजगारी पाउँछन्, जसले गर्दाखेरि हाम्रो जुन त्यो फरेन इम्प्लोइमेन्टको कुराहरू छ होइन एकदम म्यासिभ ब्रेन ड्रेन भइरहेको छ, त्यो चाहिँ रोक्न सक्छु भन्ने सोचेँ। तर त्यो चाहिँ गलत रहेछ क्या। अनि कम्पनी रजिस्टर गरेँ, मैले फार्म सेटअप गरेँ, तर आफूलाई बस्नै सकिनँ है गाउँमा। किनकि मेरो ओरिएन्टेसन चाहिँ कस्तो भन्दा लाइफलाई चाहिँ म अरूको लागि गरिरहेको छु भन्ने भयो क्या। गाउँमा लाइक अब युवाहरूको लागि गाउँमा म अरूको लागि गरिरहेको छु भने मेरो लागि भन्दा पनि म अरूको लागि भन्ने भयो क्या। अनि त्यसले चाहिँ मलाई अलिक फ्रस्ट्रेसन्स धेरै लिएर आयो र भने नि मलाई धेरै कुराहरूले चाहिँ त्यहाँ बस्नु हुँदैन भन्ने चाहिँ फिल गरायो क्या। एउटा चाहिँ लाइक मेरो आफ्नो पर्सनल ग्रोथ रिटायर्ड भयो ठ्याक्कै। अन्त अर्को चाहिँ गाउँमा पनि मैले गर्न खोजेको चिज चाहिँ यहाँबाट हुँदो रहेछ। किनकि मैले भनेको लाइक ल मैले आज एउटा प्रोग्राम गरेँ भने युवाहरू जोडी नै मान्नु भएन कि। त्यो त अब अनि मेरो चाहिँ कस्तो भन्दा यदि मैले मेरो लागि भनेर गएको भए मलाई त्यो अलि लेस फ्रस्ट्रेसन हुन्थ्यो कि मैले तपाईँको लागि गर्छु तपाईँ नै नआउने भन्ने टाइपको त्यस्तो क्या। लाइक इगो होला।
मान्छे चाहिँ एज एन इन्डिभिजुअल सोच्नुपर्ने छ कि एज अ गभर्मेन्ट सोचेर हुँदो रहेछ कि मैले समाज गर्छु यो गर्छु भने द्याट हेज टु बी बाई प्रोडक्ट गर्ने काम त्यही नै हो तर सोच्दाखेरि चाहिँ सोच्ने डिरेक्सन चाहिँ अलिकति हुन्छ नि मेरो आफ्नो लागि भनेर चाहिँ सोच्नुपर्ने रहेछ कि सो अब लमजुङ पढ्दै थिएँ म होइन अनि अब त्यहाँ स्थानीय साथीहरूसँग चाहिँ हामी साइक्लिङहरू गर्ने अब विभिन्न यो आउटडोर एक्टिभिटीहरू गर्थ्यौँ किनकि म पहिल्यैदेखि नै अब बडीलाई फिट बनाउनुपर्छ भन्ने नेचरसँग एकदम क्लोज मान्छे अनि एकजना साथीले चाहिँ ल त्यहाँ मह काट्दैछ जाउँ भनेर भन्नुभयो होइन त्यसपछि गइयो अब त्यहाँ गइयो अनि अब मसँग गोप्रोहरू अनि प्रोफेसनल क्यामेराहरू थियो त्यति बेला म चाहिँ खास फोटो लिन्छु स्टोरी लिन्छु भनेर गएको थिएँ लिएर पनि आएँ अनि एकदम एडभेन्चर एक्सपिरियन्स जस्तो एकदम नेसनल जियोग्राफी भाइस यिनीहरूले डकुमेन्ट गरेको मात्र देखेको होइन कहाँ हो के हो भन्ने त्यो हुन्छ हामीले एकदम अनकन्टारमा हुने त्यस्तो टाइपको फिल अनि हुन पनि लिटरली नै त्यस्तै रहेछ अनि पहिलो दिन गयो दोस्रो दिन चाहिँ हन्टिङ भयो अब आफू एकदम चट्टानको ओडाहरू बसेर मैले तलबाट फोटोहरू लिइरहेको थिएँ अनि त्यो चाहिँ कस्तो भन्दा त्यो ठाउँ चाहिँ तपाईँ खस्यो भने चाहिँ त्यो अन्डा फुटे जस्तो थियो कि मान्छे गन त्यस्तो ठाउँ थियो अलिअलि चाहिँ मैले लाइक बेच्छु भन्ने हिसाबले भन्दा पनि लाइक अब अलिअलि डिस्ट्रिब्युट गर्छु आफन्तहरूलाई दिन्छु किनकि यो रेयर चिज हो भन्ने हिसाबले चाहिँ मलाई फर्स्टमा चाहिँ त्यो सोच आयो अनि मैले हनी चाहिँ बोकेर आएँ होइन अनि त्यसपछि सोसियल मिडियातिर अब मेरो फोटोहरू देखेको मान्छेहरूले सोध्दै हुनुहुन्थ्यो हनी छ कि छैन भनेर अनि मैले एक दिन एउटा पोस्टै बनाएँ हनी छ भनेर एउटा इन्स्टाग्राममा पेज बनाएँ ओके म यस्तो हनी सेल गर्छु भनेर एकदम सिम्पल तपाईँको 20 रुपियाँको भट्टा अनि एउटा बाहिर एउटा व्हाइट पेपर टालेर अनि एउटा प्रिन्ट गरेर त्यसमा माथि मैले पहिला मेरो फार्म दुई दाइले फार्म थियो दुई दाइले म्याड हनी भनेर तल फोन नम्बर ट्याक्क टालेर त्यो चाहिँ हामीले पठाउँथ्यो कि त्यस्तो गर्ने डेलिभर गर्न जाने अनि एकचोटि चाहिँ अब हामीले एउटा विदेशी साथीसँग राम्रो अब एउटा यो यसको डिमान्डको उहाँहरूको हामीले फुलफिल गरेपछि हामीसँग अलिकति क्यापिटल भयो अनि त्यसपछि चाहिँ हामीले होइन यसलाई चाहिँ प्रपर ब्रान्डिङ गर्नुपर्छ है मेरो नलेज थियो लाइक म लेख्थेँ फोटो खिच्थेँ मेरो डिजाइनर साथी उसले मलाई चाहिँ बिगिनिङदेखि नै सपोर्ट गरिरहेको छ एकदिन ससाङ भन्ने छ उसले चाहिँ अब त्यो फ्लायर्सहरू डिजाइन गरिदियो अनि मैले कन्टेन्ट आफै लेख्ने अनि कन्टेन्टहरू बनाउन थालेँ अनि त्यसपछि अब फोटोजहरू मेरै भयो अनि त्यो गर्दा गर्दै अनि त्यसपछि हामी लाइक स्टिकर प्रिन्ट गर्ने अनि लाइक त्यसलाई प्याकेजिङ गर्ने अनि अब प्याकेजिङ पनि अब बेसिक प्याकेजिङ इम्प्रुभ प्याकेजिङ झोला त्यसो एउटा मेरो साथी नै हो पनि टुडेज टेलिग्राम भन्ने उसको कम्पनी छ उसले चाहिँ झोलाहरू बनाउँछ अरू पनि बनाउँछ लेदर प्रडक्टहरू अनि ल उसले चाहिँ झोला दियो मलाई अनि त्यसपछि झोला बनाइदियो अनि त्यसपछि झोला त्यहाँबाट भयो बुकहरू मैले प्रिन्ट गरेँ अनि अब हुन्छ नि अब हनी भयो सो कम्प्लिट प्याकेज भयो क्या त्यहाँ अब एउटा कुनै प्रोफेसनल एउटा बट्टा प्लास्टिक बट्टा 20 रुपियाँको बट्टामा एउटा हनी लिएर गएकोदेखि विदिन 6 मन्थ्स अब झोला बुक अनि बुकमार्क अनि त्यसपछि हनी त्यसै स्टोरीसहित जान थाल्यो त्यसरी चाहिँ हामीले नेपालमा मार्केटिङ गऱ्यौँ अब केही पनि थाहा छैन फर्स्टमा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि केही पनि थाहा नहुनु पनि एउटा एडभान्टेज मलाई चाहिँ सुरुमा चाहिँ खोइ अब एउटा एक्साइटमेन्ट जस्तो नि भयो होइन अनि अब लाइक रेभेन्यू आइरहेछ क्यास फ्लो भइरहेछ प्रोडक्ट गइरहेछ सबैले मन पराइरहेछन् अब थ्याङ्क यू भनिरहेछन् एप्रिसिएट गरिरहेछन् र विथ टाइम चाहिँ मलाई के भयो भन्दाखेरि अब यो एकदम जस्तो म बिहान 3 बजेदेखि बेलुका 4 बजेसम्म लाइक स्ट्रेट आफूले हनी भर्ने फिल्टर गर्ने प्याकेज गर्ने लेबलिङ गर्ने ऱ्याप गर्ने र डेलिभरीसम्म गर्ने मलाई कस्तो भयो भन्दाखेरि अब पुग्यो क्या मलाई यो हनी भरेर पुग्यो हुन्छ त्यहाँ हनी भरेर हनी देखेँ कि म अर्डर आयो कि झ्याउ लाग्न थालेको थियो कि हुन्छ नि त्यो भएपछि मात्र हायर गरेँ कि मैले त्यो अब अर्डर आएछ तर मलाई किन आयो अर्डर जस्तो लाग्थ्यो कि हुन्छ नि मान्छे हायर गरेर आफै भर्न परेर क्या त्यो सर्टेन टाइम त भरियो एक्साइटमेन्ट भयो अब प्रपर सेटअप छैन होइन जस्तो एउटा फुड बिजनेस स्टार्ट गरिरहेको छ अनि त्यसपछि अब मैले आफ्नै फ्ल्याटमा एउटा छुट्टै रुम बनाएर गर्थेँ अनि त्यसपछि अब त्यो कुराहरूले त अब हाइजिनहरूको कुराहरू केही अब म्याच भएन नि त अनि
त्यसपछि मैले चाहिँ अब यसरी हुँदैन, आफूले अब सबै कुरा आफूले गरिरहेको छ, अर्डर लिनेदेखि मार्केटिङदेखि डेलिभरीदेखि प्याकेजिङदेखि उताबाट सोर्सिङदेखि यो कुरा चाहिँ आफूले हुँदैन भन्ने हिसाबले चाहिँ अनि मैले मान्छेहरू हायर गर्न स्टार्ट गरेँ होइन। अब लाइक फर्स्ट अब एकजनाबाटै सुरु भयो होइन। त्यसपछि मैले डिफ्रेन्ट डिपार्टमेन्ट्सहरूको मान्छेहरू, अपरेसनको लाइक स्टोर किपर, अनि त्यसपछि अब अलिकति मिडिया आउटरिच लाइक मार्केटिङ, त्यसरी चाहिँ मैले टिमहरू हायर गर्न थालेँ कि। अनि त्यसपछि चाहिँ अलिकति मलाई काम पनि सजिलो हुँदै गयो। हामीले अहिले डिरेक्टली 7 जना हुनुहुन्छ, अनि इन्डिरेक्टली त अब हामीले अब उताको हन्टर्सहरू कति हुनुहुन्छ होइन, लाइक डिफ्रेन्ट जिल्लाहरूमा जान्छ, डिफ्रेन्ट गाउँहरूमा जान्छ। लाइक इन्डिरेक्टली हामीले 100+ टच गरेका छौँ होला। हुन्छ नि अब हन्टिङ कम्युनिटी जसले हनीलाई हार्भेस्ट गर्नुहुन्छ त्यो हेर्दाखेरि। र डिरेक्टली मेरो अफिसमा मेरो टिम चाहिँ 7 जनाको टिम। इनिसियल त 5000बाट सुरु हो होइन। अहिले चाहिँ हाम्रो लाइक अब कम्पनीको ओभरअल इन्भेस्टमेन्ट त हाम्रो लगभग 1 करोड जति छ। मलाई पहिलेदेखि नै हुन्छ नि ब्याक अफ द माइन्ड, बिकज म एग्रिकल्चर पढिरहेको छु, ट्राभल गरिरहेको छु, मान्छेहरूलाई भेटिरहेको छु, नयाँ नयाँ ठाउँहरू घुमिरहेको छु, त्यो चाहिँ मलाई अलिअलि थियो होइन। तर यो प्रडक्ट पाएपछि अनि मैले चाहिँ अब वाइ नट एक्सप्लोर आउटसाइड मार्केट भनेर अब आफन्तहरू, पहिला चिनेको साथीहरू थ्रु चाहिँ अब के छ त्यहाँको मार्केट, कसरी अब पुऱ्याउन सकिन्छ भनेर त्यो गर्दै गर्दा एकजना हुन्छ नि अमेरिकामा जस नेपाली होइन उताकै नागरिकले चाहिँ अब यसलाई हुन्छ नि अब यसरी गरौँ त भन्ने हाम्रो डिसिजन भयो। अनि त्यसपछि जस एउटा अस्ट्रेलियाको पनि नागरिक हुनुहुन्थ्यो, अनि उहाँहरू मिलेर चाहिँ ल हामीले सुरु गरौँ भन्ने हिसाबले चाहिँ अनि हामीले एक्सप्लोर गर्न थाल्यौँ। नेपालको यो हनी पनि हुन्छ नि अब रिसर्चहरू कम भयो होला, तर यो पनि इक्वली युनिक छ होइन। यसलाई एकदम पृथक छ यसको स्टोरी, यसको कथा, यसको अब भित्रको जुन एउटा रासायनिक कम्पोजिसन छ, यसलाई पनि हुन्छ नि इन्टरनेसनल जुन एउटा विदेशी मार्केट छ त्यसमा चाहिँ धेरै मूल्यसम्म पनि यसलाई बेच्न सकिन्छ भन्ने चाहिँ मलाई आत्मविश्वास छ। त्यही भएर मैले चाहिँ यसलाई बाहिरी मार्केटमा चाहिँ अलि डिफ्रेन्ट पाराले, जस्तो मान्छेहरूलाई चाहिँ काठको बक्समा अब हनी त्यही होइन राम्रो प्याकेजिङ गरेर उहाँहरूको स्पेसल नाम हुन्छ बक्सभित्रै लेखेर आफू मान्छेहरूलाई स्पेसल फिल हुन्छ नि त, अनि एउटा किताब पनि राखेर त्यसरी चाहिँ हामीले पठाउँछौँ कसैलाई चाहिँ अब अलि मिडल उसमा चाहिँ अब प्याकेजिङ, राम्रो प्याकेजिङ, एउटा किताब, एउटा झोला होइन, अनि त्यसरी पनि हामी पठाउँछौँ। हनीलाई त अब हनी हन्टिङ गर्दाखेरि त हन्ट गरेर निकाल्ने होइन, अब त्यो हनी कम निकाल्ने हो, मह निकाल्ने हो, अनि मह जाँदैन, लाइक मह अब सकिँदैन यसको, लाइक अब यस मह अब सबै निकाल्दै गएपछि त त्यो सकिन्छ भन्ने क्वेसन्सहरू प्रश्नहरू मलाई धेरै सोध्नुहुन्छ। तर इन ग्राउन्ड के हुन्छ भन्दाखेरि मैले यो आफूले मात्रै क्लेम गरेँ होइन, अनि मैले आफ्नै एउटा रिसर्च मास्टर्सको थेसिस पनि क्लिफ हनी हन्टिङ बिहेभियर अफ हनी हन्टर्स लमजुङ र कास्की दुईवटा जिल्लामा गरेको हो। त्यहाँ चाहिँ अब हाम्रो एकजना छोमरोङमा चाहिँ हन्टर्सहरूको जुन सिकारीहरूको ग्रुपसँग चाहिँ हामीले अन्तर्वार्ता गरेको थियौँ। उहाँहरूले के भन्नुभयो भन्दाखेरि मह काटेन भने चाहिँ यो मह सकिने चान्स हुन्छ। हामीले त्यही भएर यो महलाई चाहिँ सफा गर्ने भयो भने पनि अफ सिजनमा पनि हामीले यसको घारहरू काट्छौँ भन्नुहुन्थ्यो, मह नै नभए पनि। त्यो चाहिँ किन रे भन्दाखेरि महुरीहरूलाई चाहिँ एक्टिभ बनाउन, उनीहरूको लाइफ साइकललाई हुन्छ नि जस्तो आफ्नो एउटा पपुलेसन बढाउन चाहिँ मह काट्नु चाहिँ एकदमै नेसेसरी छ होइन, महको कन्जर्भेसनको लागि। तर त्यो भन्दै गर्दा हामीले ओभर हार्भेस्ट गर्ने, अफ सिजनमा काट्ने त्यस्तो चाहिँ गर्नु भएन। तर अन सिजनमा टाइमली जुन अब मह सिकारीहरू चाहिँ के गर्नुहुन्छ भन्दाखेरि अब यो जो चन्द्रमाको साइकल्सहरू हेरेर होइन, यसको हेरेर उहाँहरूले परम्परादेखि नै यो मह काट्दै गरेको। त्यही भएर उहाँहरूलाई चाहिँ कुन बेला काट्ने, कसरी काट्ने यो भरपुर नलेज छ। पैसा चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि बाहिरभन्दा नेपालमै कमाउन सकिन्छ, तर बाहिर जानुपर्छ। म त्यसको एगेन्स्टमा छैन, हामी एउटा ग्लोबल भिलेज भइसकेको छ, म पनि बाहिर जान्छु होला एट सम पोइन्ट अफ टाइम टु डु बिजनेस होइन। अब जानुपर्छ, लाइक घुम्न जाने, ट्राभल गर्न जाने, सिक्न जाने, सेटल देयर फर सम टाइम होइन। अब आउन मन छैन भने त इट्स देयर पर्सनल चोइस, म आउनु पनि भन्दिनँ। तर नेपालमा अवसर छैन भनेर आउन मन लागेका मान्छेहरूलाई चाहिँ अब अवसर छैन भन्ने कुरा चाहिँ गलत हो होइन। यहाँ अवसर छ,
त्यसलाई चाहिँ अलिकति आएर आफ्नो तरिकाले साधना गरेर नै पत्ता लगाउन सकिन्छ जस्तो लाग्छ मलाई। मेरो लागि चाहिँ सफलता भनेको चाहिँ आफूले चाहेको जीवन बाँच्न सक्नु अनि आफूले चाहिँ चाहेको चोइसेसहरूलाई चाहिँ लाइफमा कम्प्रोमाइज नगरिकन डिल गर्न सक्नु नै एउटा सक्सेस हो जस्तो लाग्छ। र अहिलेसम्म आइपुग्दाखेरि यो स्थितिसम्म आइपुग्दाखेरि मलाई चाहिँ धेरै कुराहरूले हेल्प गराएको छ, जसमध्ये अब यहाँ प्रकृति अनि त्यसपछि राइट फुड, मेडिटेसन जुन मैले एभ्री डे गर्ने प्रयास गर्छु। कुनै दिन सफल हुन्छु, कुनै दिन असफल हुन्छु र जुन दिन सफल हुन्छु त्यो दिन मेरो एनर्जी धेरै नै आयो हुन्छ। र मैले सबै कुरा गर्दाखेरि चाहिँ मैले के कुरा रियलाइज गराएको छु भन्दाखेरि हामीले राइट्स ह्याबिट्सहरू लियौँ भने चाहिँ हामीलाई आफ्नो सर्टकमिङ्सहरू, आफूलाई लाग्ने गाह्रा कुराहरूलाई चाहिँ हामीले इजिली चेन्ज गर्न सक्छौँ, जसले गर्दाखेरि चाहिँ हामीलाई गाह्रा कुराहरूले नै हामीलाई पछाडि तानिरहेको हुन्छ। र त्यो कुराहरूलाई हामीले ओभरकम गरेर भने चाहिँ हामी जुन त्यो सफलता भन्छौँ अथवा आफूले चाहेको जीवन बाँच्न सक्ने एउटा आधार बन्छ, त्यो चाहिँ त्यसरी बन्छ जस्तो लाग्छ मलाई। एक व्यक्तिको नवीन प्रयासले आफूलाई विश्व सामु चिनाउने मात्र होइन, उक्त देशको आर्थिक उन्नतिमा समेत ठूलो भूमिका खेल्दछ। फेरि अर्को उदाहरण यो व्यक्तिको कथा लिएर आउँदैछौँ। हेर्दै गर्नुहोला हिमालय टेलिभिजन मार्फत कार्यक्रम द गेम चेन्जर। The Game Changer.